आजको चर्चामा नोबेल कोरोना भाइरस कोभिड 19 को जुन महामारी छ यसैलाई मध्यनजर गर्दै रोग र रोगबाट बच्नको लागि जुन मानिसमा जीवन ऊर्जा वा उसको इम्युनिटी पावर चाहिन्छ यो बनाइराख्नको लागि उसको आहार विहार आचार विचार र उसको आन्तरिक ऊर्जा जुन छ जुन व्यक्तित्वको जुन जीवन ऊर्जा छ यो जगाउनेतर्फ यस समग्रमा साधारण मानिसले बुझ्ने गरेर चर्चा गर्नेछु। पहिला त हामी स्वास्थ्य भन्ने बित्तिकै शरीर मण्डललाई देख्छौँ, बाहिरबाट देख्छौँ र यो बाहिरबाट आहारलाई हामीले सिधा देख्छौँ, हामीले आचार विचारलाई त्यति ध्यान दिन्नौँ। अब पहिला यही आहारलाई नै देखौँ। हामीले यस सभ्यतामा मानव जब जङ्गलबाट जमिनमा आयो र जमिनबाट यो बस्ती अनि यो सहरी यो नारकीयता यहाँसम्म आउँदा उसको आहार जुन प्रकृतिले जुन आहारको गुण आहारको रूप आहारको आफ्नो जुन सुगन्ध सौन्दर्य दिएको थियो यसको स्वाभाविकतालाई हामीले लिन सकेनौँ। यसलाई बिल्कुलै कुरूप बनाएर मात्र स्वादको लागि यति घिनलाग्दो गरी आहारलाई उपयोगमा ल्यायौँ यो हामीले ठिकसँग यसलाई बोध गर्न सक्ने भएपछि देख्न सक्ने भएपछि यो यति घिनलाग्दो छ यसलाई सम्झन पनि एकचोटि नरकलाई पार गर्नुपर्ने हुन्छ जुन आजको सभ्यताले उत्कृष्ट आहार ठान्दछ त्यो पूर्णत नारकीय रूपको आहार हामीले भोगिरहेका छौँ। यसमध्ये मैले गएका धेरै चर्चामा पनि आहारको बारेमा व्याख्या गरेको छु जहाँ आगोमा आहार यो सबैभन्दा ठुलो महाभोल यहाँ भएको छ। आगोमा आहार आहारलाई आगोमा हाल्नको लागि प्रकृतिले आगो कतै पनि दिएको छैन। हामीले जहाँ छौँ हामी जुन पृथ्वीमा छौँ यसमा यो माहौलमा यहाँ आहार हामीले खानको लागि आगो दिएको छैन यो हाम्रो बदमासी हो। आगोमा आहार पर्नु पहिलो बदमासी यो स्वीकार्नु पर्यो। फेरि यो साधारण मानिसले फेरि यसलाई यति सजिलै बुझ्ने छैनन् त खाने कसरी खाने आगोमा नहाली खाने कसरी। अब फेरि यो साधारण मानिसको लागि यो भयानक ठुलो दुर्घटना जस्तो लाग्छ यो सत्य उनीहरूले जान्दैन। यो जान्नु पर्नेछ यो सबैभन्दा ठुलो खाडल सबैभन्दा ठुलो बदमासी यो हो। यो बदमासीलाई पहिला जान्नु पर्यो कि आगोमा आहार हाम्रो सबैभन्दा ठुलो बदमासी हो। अब यहाँबाट सूक्ष्मतम रूपले हेरौँ प्याकेटिङ फ्रिजिङ यी अनेक ठुल्ठुला दुर्घटनाहरू छन् यहाँ भए पनि यो जति बदमासी अरू केही पनि छैन। आगोमा आहार जहाँ त्यस खाद्य तत्त्वको गुण स्वाद सुगन्ध स्वरूप सबै नष्ट हुन्छ। फेरि पनि यसलाई ध्यान दिउँ कुनै पनि वस्तु हामीले खानु छ भने त्यसमा पाइने तत्त्व त्यसको गुणसहित त्यसको रूपसहित रङ्गसहित त्यसको स्वादसहित त्यसको सुगन्धसहित
परिपूर्ण भोग गर्न पाएका छैन। यो सबैभन्दा ठुलो दुर्भाग्य। यही कारण यस जैविकतामा मानव भन्दा रोगी, मानव भन्दा घिन लाग्दो गरी बाँचेको जैविकता अर्को छैन, एउटा किरा, एउटा सानो जो फोहोरमा पनि बाँचिरहेको छ, त्यो पनि छैन, बरु त्यो पनि स्वस्थ छ। त मानिस यति अस्वस्थ र यति घिनलाग्दो जीवन बाँचिरहेको छ, फेरि यसलाई उसले यति सभ्य बनाएको छ, र त्यो सभ्यताको परिणाम यही कोरोनाको एक झापट हो, जहाँ दुई चार महिनामा लाखौँ यी गुए किराहरू मरे। यो नारकीय सभ्यतामा बाँचेका फोहोरका किराहरू मरे, हामी नै हौँ, गयौँ, भोग्दैछौँ, छटपटाइरहेका छौँ, त हामीले भुल गऱ्यौँ, हामीले प्रकृतिलाई भोग गर्न जानेनौँ। अब साधारण मानिसले बुझ्नको लागि यही आगोमा आहार, प्याकेटिङ, फ्रिजिङ, जस्तो हामीले खानामा त्यस प्रकृतिले दिएको शुद्ध रङ, शुद्ध उसको स्वरूप सहितको शुद्ध स्वाद, सुगन्ध, त्यो परिपूर्ण रूपले भोग गरेका छैन। जस्तो हामी सब्जी खान्छौँ, सब्जीमा हामीले नुन अनिवार्य, पकाउनु त त्यो आफ्नो ठुलो भूल त छँदैछ, त्यहाँ त उसको सबै गुण, रूप, स्वाद, सुगन्ध, सौन्दर्य सबै नष्ट भइ नै हाल्छ। फेरि अब हामीले जस्तो सब्जीमा नुन अनिवार्य गर्छौँ, त त्यहाँ उसको स्वाद हामीले खाँदैनौँ, नुनको स्वाद खान्छौँ। यदि अल्लो वा नुन नराखिएको तरकारी यो हाम्रो जस्तो देशमा खाँदैनौँ। त्यो बानी छैन हामीमा। अब त्यस अनुसार नै हामीले सोचौँ त अल्लो तरकारी खाएर हेरौँ, खुवाएर हेरौँ उसको स्वाद, आगोले थोरै असर भएको, कमसेकम उसको स्वाद त खान्थ्यो, फेरि त्यहाँ नुनले बाधा गर्छ, फेरि त्यहाँ खोर्सानी चाहिन्छ, त्यहाँ पिरो स्वादले बाधा गर्छ, त्यहाँ अनेकौँ स्वाद हाल्छौँ र त्यसको वास्तविक स्वाद हामीले खान पाउँदैन। होइन, अनेकौँ खानुपर्छ, अनेकौँको शुद्ध अनेकौँ स्वादसँग खाऊँ, अनि खानको पनि मानिसको लागि, मानिसको बौद्धिकतालाई ध्यानमा दिएर यसको पनि समय सीमा र खाने जुन दाँत छ, त्यो दाँतको कार्य, दाँतले दुध बनाएर खाऊ, दाँतको काम दुध बनाउनु हो, आहारलाई, ठोस आहारलाई दुध बनाउनु। हामी आहारको लागि थोरै समय अझ छुट्याएर दाँतले दुध बनाएर खाऊ। मैले सबैभन्दा सुरुमा भने आगोमा आहार सबैभन्दा ठुलो बदमासी, यसै गरी जुन आहार छन् यसको शुद्ध प्रकृतिबाट लिएको शुद्ध स्वरूप जस्ताको तस्तै, त्यसको स्वादसहित, सुगन्धसहित, स्वरूपसहित, गुणसहित खाऊँ। यी छुट्टा छुट्टै आहारको आफ्नै स्वादमा रमाऊ, यस गर्दा यसको तत्त्व जाँदैन। यसरी नै अब सबैभन्दा अर्को बदमासी हो, आहारभन्दा बाहिर जाउँ, अब यो बासमा। अब बासमा हाम्रो बदमासी कहाँ भएको छ भने, हामीले एउटा चाड मा एउटा जमरा राख्छौँ नि,
कुन चाड? दसैँमा। अब त्यो जमरा हामीले घरभित्र राख्छौँ, त्यसको स्वरूप हुन्छ पहेँलो, र त्यो यति कमजोर यति निरीह हुन्छ, त्यो हामी सबैले देखेका छौँ यस देशमा। यस्तै जस्तो अब त्यो बाहिर भयो भने के हुन्छ? अब त्यो भित्र र बाहिरको फरक यो एउटा उदाहरण मात्र। अब हामीले बाहिरको सूर्यको प्रकाशलाई भोग गर्न सकेनौँ, हावा पानी हामीले प्रकृतिको सामित्यता बासद्वारा नष्ट गर्यौँ। यो आहारकै अर्को रूप हो, यो पनि एक आहार हो बास, यसलाई पनि सूक्ष्मतम रूपमा अझ गहिरिएर हेर्दै जानु पर्नेछ। यो पनि भयानक दुर्घटना छ, भयानक भूल छ, भयानक बदमासी छ। अब यस बाससँगै अनि फेरि हामी जुन समाजमा छौँ र जुन सहरमा छौँ, जुन सहरीयता व्यापक भएको छ, जुन विज्ञानको वस्तु र प्रविधिको जुन निर्भरता आएको छ, यो सूक्ष्म रूपमा हेर्दै जाउँ, यसले हामीलाई प्रकृतिबाट त्यति टाढा लगेको छ जहाँ हाम्रो जीवन ऊर्जा इम्युन क्षमता त्यो नष्ट भएको छ, त्यो छैन। यसरी नै अर्को हो घाँस भयो बाँस भयो, अर्को हो हाम्रो कपडा लुगा भन्छौँ हामी। अब यो लुगाले पनि यति नै दुर्भाग्यता निम्ताएको छ, हामी यति नै दुर्भाग्य छौँ जति आहार अनि बाँस अनि यो शरीर ढाक्नको लागि उपयोग गरिने पनि त्यति नै दुर्भाग्यपूर्ण छ। यसको असर त यति भयानक छ, यो मानिसको जीवन ऊर्जाको पुरै विकृत रूपमा उपयोग भएको छ। जुन यौन ऊर्जा छ त्यो बाहिरी भोग त छँदैछ, मानिसको चेतन भोग पनि जुन शारीरिक स्वरूपमा जुन भोगिनु पर्छ त्यो पनि लुगाद्वारा समाप्त भएको छ, समाप्त त भएको छ विकृत भएको छ, जुन मैले यौन को बारे चर्चा गरेको छु। यसरी नै हामी प्रकृतिको सामित्यबाट विकृत भएका छौँ, यसलाई हामीले प्रकृतिको आधारमा नै ठिकसँग लिएर जानुपर्ने थियो। जुन घाँस बाँस र कपास यी तिन चिजलाई हामीले प्रकृतिको सामिप्यतामा मानवीय उचाइ मानिसको शरीरमा रौँ छैन यो संवेदनशीलतालाई ध्यानमा राख्दै उसको चेतन स्वरूपलाई असर नगर्ने गरी जुन लाज कुण्ठा भन्छौँ नि जुन यौन छ नि यो विकृत नहुने गरी हामीले उपयोग गर्न सक्थ्यौँ, तर दुर्भाग्य यो यति संस्कारित भएको छ, यसलाई हामीले प्रकृतिको आमुन्ने सामुन्नेमा ल्याउन लगभग असम्भव जस्तै बनाएका छौँ। अब यसरी नै अब जुन हामीले शरीरबाट कपडालाई हटाउन सक्दैनौँ, यति विकृत रूपमा संस्कारित भएका छौँ, यसरी नै हाम्रो आचार विचार दुवै विकृत भएको छ, त हामीले प्राकृतिक रूपको आचार विचार गर्न सक्दैनौँ। यो नभएसम्म मानवीय चेतन उचाइसम्म जान सक्दैनौँ। मानवीय चेतन उचाइ भनेको मानिसदेखि ईश्वरीयतासम्मको उचाइ हो, वनस्पतिदेखि मानवसम्मको चेतन उचाइलाई भोग्दै मानव क्षमताले उसको परिपूर्ण जैविक ऊर्जालाई जुन मानवमा छ जुन मानव बुद्धिमा छ यसको उपयोग पूर्ण रूपमा भएपछि त्यो ईश्वरीय स्थिति कहलाउँछ। त्यो ईश्वरीय स्थिति
कहलाउनको लागि पहिला हामी प्रकृतिको सामित्यतामा ठिकसँग जिउनु पर्ने हुन्छ र मात्र उसको चेतन विकास स्वाभाविक हुन्छ। र मैले अर्को चर्चामा आचार र विचारलाई जोड्नेछु। आजको लागि यति नै।